नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ट्रिपोडो किचन। आज हामी स्टफ्ड भिन्डी वा भरिएको भिन्डी बनाउन गइरहेका छौँ। यसको लागि मैले 200 ग्राम जति भिन्डीलाई सफासँग धोएर सुकाएर लिएको छु। यहाँहरूले भर्खरै धुनुभएको छ भने पुछे पनि हुन्छ। र यस प्रकारले भिन्डीलाई हामीले बिचबाट चिर्छौँ। माथिको र तलको टुप्पोको भाग हामी यसरी काटेर फाल्छौँ र बिचबाट यस प्रकारले चिर्छौँ। एकतिरबाट चाहिँ हाम्रो भिन्डी पूर्ण रूपमा काटिएको हुँदैन, एकतिरबाट चिर्छौँ र एकतिरबाट जोडिएकै हुन्छ। यस प्रकारले मैले सबै भिन्डीलाई रेडी गरिसकेको छु। र अब एउटा बल लिन्छौँ, बलमा हामी मसला रेडी गर्छौँ। यो भिन्डीमा हामी अघि नै चिरेको भिन्डीको बिचमा हामी मसला भर्छौँ। त्यसको लागि सौँफको, जुन हामीले खाने सौँफ हुन्छ नि, मिठा सौँफ पनि भनिन्छ, यो हेर्नुहोस् त, यो यसको पाउडर बनाएको छौँ। सौँफको पाउडर हामीले एक चम्चा लिएका छौँ। त्यसै गरी धनियाँ पाउडर पनि एक चम्चा लिएका छौँ। बेसार हामीले आधी चम्चाभन्दा अलिक कम। नुन स्वाद अनुसार, यहाँहरूले कतिको नुन खानुहुन्छ त्यो अनुसार यहाँहरूले नुन लिन सक्नुहुन्छ। र तपाईँले पिरो मनपर्छ भने अहिले यही स्टेजमा तपाईँले ठ्याक्कै 2-3 वटा हरियो खुर्सानी मसिनो गरेर काटेर हाल्न सक्नुहुन्छ, त्यसको पनि फ्लेभर राम्रो आउँछ। मैले चाहिँ एक चम्चाभन्दा अलिकति कम धुलो खुर्सानी लिएको छु। तपाईँले धुलो खुर्सानी र हरियो खुर्सानी दुइटै राख्नुभयो भने फ्लेभर राम्रै आउँछ, अलिक पिरो हुन्छ। र यो अघि नै जुन सौँफको पाउडर लगाएको थियौँ, त्यही सौँफ हामीले गेरा पनि आधी चम्चा जति हालेको छौँ। यसको फ्लेभर पनि एकदम मिठो हुन्छ। यो लेमन जुस मैले नापेर देखाइरहेको छु, एक चम्चा। यस्तै गरेर खलमा कुटेर लिएको अदुवा लसुन पेस्ट लिँदा पनि हुन्छ, तर मैले चाहिँ यहाँ खलमा कुटेर लिएको छु। यसको पनि टेस्ट यसमा निकै नै मिठो आउँछ। र यस प्रकारले हामी सबै मसलालाई एक आपसमा मजाले मिक्स गर्छौँ। यसमा हामीले लेमन जुस र अदुवा लसुनको पेस्टले गर्दाखेरि यो धेरै धुलो झर्ने खालको धुलो हुँदैन, अलिकति बाइन्डिङ आउँछ, जसले गर्दा हामीले भर्न सजिलो हुन्छ। धुलो नै भयो भने चाहिँ अलिकति झर्छ या राम्रोसँग टाँसिँदैन, यस्तो स्टेजमा चाहिँ हामीले भर्नलाई इजी हुन्छ। चम्चाले भर्न अलिक अप्ठ्यारो भइरहेछ, त्यही भएर मैले हातको युज गरेको छु। यहाँहरूले आफ्नो सुविधाअनुसार जसरी सजिलो लाग्छ, अघि नै चिरिएको भिन्डीको ठ्याक्कै बिचमा यस्तो गरेर मसला भर्नुपर्छ। यहाँहरूलाई हेर्नुहोस् त, फेरि अर्को भरेर देखाइरहेको छु, यहाँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी भर्नुभयो हुन्छ। ल हेर्नुहोस् त, यसरी मजाले मसला भरिएपछि हामीले सबै भिन्डीहरू यसरी रेडी गरिसकेका छौँ, मसला भरिसकेको छौँ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ है, अहिले नै खाउँ खाउँ लाग्दो देखिया छ है। अब हामी एउटा प्यानमा तेल तताउँछौँ अनि एउटा एउटा भिन्डी गरेर जुन भरिएको भाग छ नि, मसला भरिएको भाग, त्यसलाई चाहिँ हामीले माथिपट्टि फर्काएर यस प्रकारले तेलमा एउटा एउटा गरेर हाल्छौँ। सबै एकैचोटि तरकारी जस्तै गरेर खनाएर चाहिँ हाल्दैन, बिस्तारै एउटा एउटा गरेर हाल्छौँ। सबै भिन्डी हालिसकेको छु। अब यसलाई हामी मैले कभर गरेर लो फ्लेममा पकाउँछु र बिचमा एकचोटि खोलेर यसरी फेरि अर्को साइड बिस्तारै पल्टाएर त्यो पनि लो फ्लेममा कभर गरेर 2 मिनट जति पकाइसकेपछि हाम्रो स्टफ भिन्डी वा मसला भरिएको भिन्डी रेडी भयो।